परमेश्वरको राज्य भनेको के हो अनि विश्वासीहरूले किन परमेश्वरको राज्यको बारेमा बुझ्नु र जान्न आवश्यकता छ। अनि यो विषयमा आज हामी अ, हेर्नेछौँ परमेश्वरको जीवित वचनद्वारा बाइबलद्वारा ती कुरा हामी हेर्नेछौँ। अनि परमेश्वरको राज्य कहाँ छ, कसलाई कुन ठाउँलाई चाहिँ परमेश्वरको राज्य भनिएको हो, परमेश्वरको राज्यको अनि शासक चाहिँ को हुनुहुन्छ, परमेश्वरको राज्यको बारेमा हामी हेर्नेछौँ। अनि उहाँको राज्य भन्ने बित्तिकै हामीलाई थाहा छ यो संसारमा थुप्रै थुप्रै राज्यहरू छ है। हाम्रो देश नेपाल पनि एउटा राज्य हो, इन्डिया भयो, चीन अनि लगायत 200 कति कति देश छ। यी सबै राज्य छ। अनि जसमध्ये जसरी पृथ्वीमा एउटा एउटा राज्य छ भने अनि परमेश्वरले पनि एउटा राज्य खडा गर्नुभएको छ। अनि त्यो राज्यको बारेमा आज म तपाईलाई बताउन गइरहेको छु। परमेश्वरको राज्य भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्य चाहिँ जुन परमेश्वरले स्वर्गमा गठन गरेर बनाएको त्यो राज्यलाई चाहिँ परमेश्वरको राज्य भनिन्छ है। परमेश्वरको राज्य तपाईले परमेश्वरको राज्यलाई चाहिँ अर्को भाषामा हामीले भन्नुपर्दा स्वर्गको राज्य पनि भनिन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि मर्कुस 1 अध्यायको 14 पद र 15 पदमा यसरी लेखिएको छ। 14 मर्कुस 1 अध्यायको 14 पदमा यसरी लेखिएको छ। अब यूहन्ना पक्राउ परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। 15 मा उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिकै आइपुगेको छ। पश्चाताप र सुसमाचारमा विश्वास गर। र त्यसै गरी मत्ती 4 अध्यायको 7 पदमा पनि प्रभु येशू ख्रीष्टले यही कुरालाई दोहोर्याउनु भएको छ। पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आएको छ भनेर त्यहाँ पनि यसरी नै लेखिएको छ। अनि मानवको एउटा सरकार जस्तै यस सरकारको कुनै विभिन्न पक्षहरू छन् है। अब जसरी एउटा राज्यमा एउटा शासक खडा गरिएको हुन्छ अनि त्यो शासकको अधीनमा सबैजना बस्नुपर्ने हुन्छ। प्रजादेखि लिएर त्यहाँनिरको सबै मानिसहरू चाहिँ त्यो शासकले बनाएको त्यो नियममा चाहिँ बस्नुपर्ने हुन्छ। अनि त्यस्तै यो संसारमा शक्तिशाली शासकहरू छन्, ठुला ठुला परमाणु। अहिले त यस्ता शासकहरू छन् जो चाहिँ एकदमै कम्पिटिसनमा छन् है। एउटा देशले एउटा बनायो भने अर्को देशले है त्योभन्दा पनि अलिकति खतरा है, त्योभन्दा पनि अलिकति आफ्नो देश हामी चाहिँ एकदमै मजबुत छौँ भन्ने देखाउनको लागि अहिले विभिन्न बमहरू बनाएर है, विभिन्न परमाणुहरू बनाएर आफू परिचित भइराखेका छन्। हामी चाहिँ बलियो राष्ट्र हो अनि भनेर चाहिँ देखाउनको लागि अहिले त थुप्रै अहिलेको वर्तमान समयमा यो कोरोनाको कारणले गर्दाखेरि थुप्रै देशहरू आर्थिक बन्दीहरू लागेका छन्। यो समयमा पनि चाहिँ जसले यो भाइरसलाई बनाएको छ त्यो देश चाहिँ शक्तिशाली राष्ट्रमा गनिन्छ। किनभने चाहिँ आर्थिक क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रमा ऊ बलियो हुन्छ। तर म आज
त्यो सरकारको बारेमा म तपाईँलाई बताउन गइरहेको छु, त्यो शासकको बारेमा बताउन गइरहेको छु। परमेश्वरले पनि आफ्नो राज्य खडा गर्नुभयो। परमेश्वरले पनि त्यो राज्यमा एउटा शासकलाई खडा गर्नुभयो, राजा नियुक्त गर्नुभयो। जसरी हाम्रो देशमा पनि हाम्रो देश चलाउनको लागि एउटा राजा नियुक्त गर्नुभएको छ, एउटा राष्ट्रपति नियुक्त गर्नुभएको छ। त्यस्तै परमेश्वरको राज्यमा पनि चाहिँ परमेश्वरले चाहिँ एउटा शासक नियुक्त गर्नुभएको छ। त्यो परमेश्वरको राज्यको राजा चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको राज्यको राजा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। म त्यो येशू ख्रीष्ट हेर्नुहोस् है, मैले अघि तपाईँलाई बताइसकेको छु कि आज थुप्रै शासकहरू छन्, यस्ता शासकहरू छन् जसले चाहिँ आफूले आफूलाई मै हुँ शक्तिशाली, मेरो राष्ट्र शक्तिशाली छ, विभिन्न आर्थिक तन्त्रहरूमा विभिन्न कुरामा चाहिँ हामी सक्षम छौँ भनेर धेरै शासकहरू आज खडा भएका छन्। तर म त्यो शासकको बारेमा तपाईँलाई आज बताउँदैछु, जो चाहिँ स्वर्गीय स्थानको राजा हुनुहुन्छ, त्यो चाहिँ येशू ख्रीष्ट। अनि येशू ख्रीष्ट चाहिँ मानव सरकार जस्तो हुनुहुन्न। हेर्नुहोस् है, येशू ख्रीष्ट चाहिँ मानव सरकार जस्तो हुनुहुन्न। उहाँले जब शासन गर्नुहुन्छ त कस्तो तरिकाले शासन गर्नुहुन्छ, अनि हाम्रो प्रभु येशू ख्रीष्टको राज्य चाहिँ मान्छेले गरेको शासक जस्तो, राज्य जस्तो होइन, तर उहाँले गर्नुभएको राज्य चाहिँ, शासन गरेको राज्य चाहिँ मानिसले गर्नुभएको भन्दा पनि मानिसले गरेको राज्य भन्दा पनि चाहिँ एकदमै उत्तम छ। म त्यो बारेमा तपाईँलाई बताउन गइराखेको छु। प्रभु येशू ख्रीष्टलाई परमेश्वरले जब उहाँ आफ्नो यस संसारमा कन्या मरियमदेखि उहाँ जन्मनुभयो, अनि उहाँ जन्मनु भइसके पश्चात उहाँ 30 वर्षसम्म आफ्नो परिवारहरूसँग बस्नुभयो, अनि उहाँले धेरै अवलोकनहरू गर्नुभयो। अनि त्यस्तै गरेर चाहिँ उहाँले 30 वर्षमा जब उहाँले ब्याप्टिजमा लिइसके पश्चात चाहिँ उहाँले आफ्नो सेवाकाई सुरु गर्नुभयो। सेवाकाई सुरु गर्नु भइसकेपछि उहाँले परमेश्वरको कामहरू अनि सुरुवात गर्न लाग्नुभयो। सुरुवात गर्नु लाग्नु भइसकेपछि उहाँले विभिन्न अचम्मको कामहरू गर्दै जानुभयो, ताकि संसार अचम्ममा परेको। अनि प्रभु येशू ख्रीष्टले त्यति शक्तिशाली कामहरू गर्दाखेरि चाहिँ त्यहाँको शासकहरूलाई एकदमै मन परेको छैन। किन भन्दाखेरि चाहिँ संसारमा बसेको शासकहरूले भन्दा पनि चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको जति पनि कामहरू छ त्यो चाहिँ शक्तिशाली थियो है। अनि त्यो बारेमा म तपाईँलाई बताउँदैछु। अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ स्वर्ग अनि पृथ्वी दुवैको अधिकार दिएको छ है। तपाईँले मत्ती 28 अध्यायको तपाईँले 18 पदमा तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्टलाई चाहिँ स्वर्ग र पृथ्वीको जुन अधिकार दिनुभएको छ, उहाँले स्वर्गमा पनि राज्य गर्नुहुन्छ, उहाँले पृथ्वीमा पनि राज्य गर्नुहुन्छ। किनभने उहाँ चाहिँ सबै कुराहरू मानव जीवनमा कतिको टेम्पटेसनहरू आउँछ, कतिको गाह्रोहरू अवस्थाहरू आउँछ भन्ने कुराहरू चाहिँ सबै कुराहरू उहाँले अवलोकन गरिसक्नु भएको छ। अनि प्रभु येशू ख्रीष्टले शासन गर्नुहुँदा चाहिँ उहाँको शासन गर्ने तरिका संसारमा शासन गरेको शासकहरूको भन्दा पनि चाहिँ बेग्लै छ र शक्तिशाली छ र प्रभावकारी पनि छ। प्रिय, कसरी भन्दाखेरि संसारमा बसेको जति पनि शासक गर्नुभएको शासकहरूलाई हामी हेर्छौँ भने चाहिँ
सबैभन्दा पहिला चाहिँ उहाँहरूले आफ्नो लागि है, सबैजना नहुन सक्छ तर प्राय हामी जतिजनाले देख्छौँ है, जनताको भलाइको लागि भन्दा पनि चाहिँ आफ्नो लागि पहिला सुरु सोच्ने गर्छ, आफ्नो परिवारको लागि सोच्ने गर्छ। अनि त्यति त्यति मात्रै नभइकन चाहिँ धेरै ब्याङ्क ब्यालेन्सहरू गरेको हुन्छ, आफ्नो छोराछोरीहरू विदेशमा पढाउन राखेको हुन्छ है। अनि त्यो काम गर्दै गर्दाखेरि चाहिँ जति पनि दुःख बिमारमा जति पनि आफ्नो प्रजाहरूलाई गर्नुपर्ने जति पनि कामहरू चाहिँ त्यसमा हुन आउँदैन। म भन्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ त्यो शासक हुनुहुन्छ, त्यस्तो खालको शासक हुनुहुन्छ कि तपाईँ र मैले बाइबलमा प्रत्यक्ष रूपमा हामीले देखेका छौँ कि उहाँले शासन गर्नु हुँदा चाहिँ आफ्नो लागि भन्दा पनि चाहिँ आफ्नो प्रजाहरूको लागि, दिन दुखीहरूको लागि, अनि उहाँले त्यति मात्र नभइकन अनि आफ्नो प्राण दिन तयार पनि उहाँ तयार हुनुहुन्छ, प्राण दिनको लागि पनि तयार हुनुहुने चाहिँ त्यस्ता खालको शासक हुनुहुन्छ। उहाँको शासक गर्ने तरिका चाहिँ प्रेम, करुणा, दया, उहाँ यस्तो कोमल हृदयको शासक हुनुहुन्छ ताकि आफ्नो लागि भन्दा पनि अरूको लागि उहाँ धेरै के गर्नुहुन्छ। अनि म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ यस्तो खालको शासकलाई मन पराउनुहुन्न? यो चाहिँ मेरो प्रश्न रहेको छ तपाईँहरूलाई। यदि तपाईँले चाहनुहुन्छ भने चाहिँ अनि उहाँको नियम, उहाँको कानुन, उहाँको उद्देश्य के हो भन्ने कुरा चाहिँ बुझ्न आवश्यकता छ। अनि हामी त्यसै गरेर एउटा वचनको खण्डलाई हामी हेर्नेछौँ। मत्ती 4 अध्यायको 23 पद है, मैले मात्रै भन्यो भने तपाईँहरूलाई अप्ठ्यारो लाग्नु होला, तर चाहिँ बाइबलमा जुन कुरा लेखिएको छ म तपाईँहरूलाई प्रुभ गरेर देखाउनेछु। मत्ती 4 अध्यायको 23 पद तपाईँले लेख्न सक्नुहुन्छ। मत्ती 4 अध्यायको 23 पद अनि अर्को मर्कुस 1 अध्यायको 40 पद अनि त्यसै गरी तपाईँले 40-41 पद तपाईँले टिप्न सक्नुहुन्छ र मत्ती 6 अध्यायको 31 देखि 34 सम्म तपाईँले टिप्न सक्नुहुन्छ। तपाईँले नोटबुक तपाईँले राख्नु भएको छ भने म टिप्न लाउँदैछु। अनि लुका तपाईँले 7 अध्यायको 11 देखि 17 पदसम्म तपाईँले टिप्न सक्नुहुन्छ, जसमध्ये म तपाईँलाई मर्कुस 1 अध्यायको 40 र 41 पढेर पढ्न चाहन्छु। मत्ती मर्कुस 1 अध्यायको 40 र 41 मा यसरी लेखिएको छ, 40 र 41 है। अनि एकजना कुष्ठरोगी उहाँ कहाँ आएर बुढा टेक्दै यसो भनेर बिन्ती गर्नुभयो, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजा। त्यो त्यति नै बेला त्यो कुष्ठरोगी त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। हालेलुया। हेर्नुहोस्,
यहाँनिर परमेश्वर प्रभु येशू ख्रिस्टको शासन गर्ने तरिका चाहिँ तपाईँलाई अघि मैले भनिसकेको छ। उहाँ एकदमै दयालु परमेश्वर हुनुहुन्छ। तपाईँले उहाँको प्रेम अब बालुवाको कन जसरी गर्न सक्दैन, त्यति साह्रो प्रेम उहाँले आफूलाई होइन तर अरूलाई गर्नुहुन्छ। त्यो अरू भन्नाले चाहिँ को हो भन्दाखेरि तपाईँ र म हुनुहुन्छ। अनि त्यहाँनिर यहाँनिर मर्कुस 1 अध्यायको 40 र 41सम्म पनि एउटा घटना घटेको छ। एउटा कुष्ठरोगी व्यक्ति त्यहाँनिर प्रभु यसको नजिक आएर यसरी भन्दै बुढा टेक्दै यसरी भन्दै हुनुहुन्छ, बिन्ती गर्दैछ। त्यतिखेर चाहिँ परमेश्वर त्यहाँनिर कुष्ठरोगीले भन्दैछ, प्रभु तपाईँले इच्छा गर्नुभयो भने म निको हुनेछु। प्रभुले म निको पार्छु भनेर यहाँनिर भन्नुभएको छैन, तर त्यो बिमारीले आफैले भन्दैछन् कि परमेश्वर प्रभु येशू तपाईँको इच्छा भयो भने चाहिँ म निको हुन्छु। त्यतिखेर उसको त्यो एउटा विश्वास देखेर येशू ख्रिस्ट चाहिँ एकदमै दयालु भइरहेको छ र अनि उहाँले त्यो कुष्ठ रोगीलाई छुनु भइसक्यो भने म इच्छा गर्छु तिमी निको भइजाओस् भनेर उहाँले जब भन्नुहुन्छ, त्यति नै खेर त्यो कुष्ठ रोग चाहिँ हटेर जान्छ र उनी निको हुँदछ। प्रिय, परमेश्वरको राज्यको राजा चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ चाहिँ स्वर्ग र पृथ्वीको शासक हुनुहुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि उहाँले जब शासन गर्नुहुन्छ त बलिदान सहित है, इङ्ग्लिसबाट एउटा भन्दछ बलिदान भन्ने सेक्रिफाइस। उहाँ चाहिँ आफू मरेर अरूलाई बचाउने काम गर्नुहुन्छ प्रभु, किनभने त्यो चाहिँ प्रेम हो। मानिसलाई उहाँले यति साह्रो प्रेम गर्नुहुन्छ। उहाँमा कुनै पनि विश्लेषहरू चल्दैन, त्यहाँनिर कुनै पनि पक्षपातहरू हुँदैन। त्यही भएको कारणले गर्दाखेरि प्रभु येशू ख्रिस्ट जस्तै असल शासक, शक्तिशाली शासक, दयाको खानी अनि के अरे प्रेमको खानी, त्यस्तो खालको असल शासक तपाईँ र मैले पाएका छौँ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अब परमेश्वरको अब हामीले हेर्यो उहाँ शासक, अनि उहाँको समय अवधि चाहिँ कतिसम्म हुन्छ त है? उहाँले शासन त गर्नुहुन्छ। जस्तै यस संसारमा नेपालकै हामीले हेर्यो भने चाहिँ शासकलाई हामी हेर्छौँ भने 5 वर्षपछि चाहिँ भोट हालेपछि फेर्नुपर्ने है, जसले जित्छ फेरि अर्को चेन्ज हुन्छ, त्यसको पनि समय अवधि हुन्छ। अनि त्यस्तै चाहिँ प्रभु येशू परमेश्वरको राज्यमा जो शासक प्रभु येशू ख्रिस्ट शासक हुनुहुन्छ, उहाँको समय अवधि चाहिँ कति छ भन्ने कुरा चाहिँ हामीले हेर्नेछौँ। अनि कस्तो पनि हुन्छ भन्दाखेरि तपाईँको मानिसले गरेको शासन चाहिँ 5 वर्षपछि फेरि आउँछ, फेरि फेर्छ, फेरि आउँछ, फेरि फेर्छ। तर जब परमेश्वरको राज्यमा जब शासन गर्नुहुन्छ, प्रभु येशू ख्रिस्टको राज्य चाहिँ कहिले पनि परिवर्तन हुँदैन। अनि उहाँको राज्य चाहिँ सदा सर्वदा रहिरहन्छ कि है, उहाँको राज्य चाहिँ सदा सर्वदा रहिरहन्छ। अनि हामी दानियल 2 अध्यायको 44 पदलाई हामी हेर्नेछौँ। दानियल 2 अध्यायको 44मा यसरी लेखिएको छ, राजाको समयमा, यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ, जुन चाहिँ कहिल्यै नष्ट हुने छैन, न त त्यसको
सार्वभौमिकता अरू कुनै जातिहरूको हातमा दिइनेछ। यसैले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ। तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। कुन राज्य कुन राज्य सदा सर्वदा रहिरहन्छ भन्दाखेरि चाहिँ परमेश्वरको राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। हेर्नुहोस् है, यो संसारमा जति पनि अहिले राज्य छ, 210 कति कति राष्ट्रहरू छ, एक दिन यो राज्यहरू अवश्य पनि बितेर जानेछ। यहाँ भएका शासकहरू एक दिन सकेर जानेछ। तर परमेश्वरले जुन खडा गर्नुभएको राज्य, जुन राज्यमा चाहिँ प्रभु येशू ख्रीष्ट राजा हुनुहुन्छ, त्यो राज्य चाहिँ कहिले पनि सकेर जाँदैन। त्यो चाहिँ सदा सर्वदा रहिरहन्छ। किन भन्दाखेरि चाहिँ मानिस चाहिँ एक दिन जतिसुकै शक्तिशाली भए तापनि चाहिँ मानिसको अन्त्य हुन्छ। मानिस एक दिन मृत्यु भएर नै जान्छ। तर प्रभु येशू ख्रीष्ट कहिले पनि उहाँ मर्नुहुन्न। उहाँ सदा सर्वदा रहिरहनुहुन्छ। उहाँको राज्य जसरी अहिले त्यत्तिकै साह्रो शक्तिशाली छ, अनि भोलि पर्सि आउने दिनमा पनि भविष्यमा पनि त्यति नै शक्तिशाली हुनेछ। हालेलुया। अनि यो दानिएलको पुस्तक चाहिँ यो अगमबाडीको पुस्तक हो। यसले आउने भविष्यको बारेमा बताएको छ। जति पनि घटनाहरूले चाहिँ यो दानिएलको पुस्तक र तपाईँले प्रकाशको पुस्तकलाई मजाले तपाईँले हेर्नुभयो भने यहाँनिर आउने भविष्यको बारेमा, अर्थात् हाम्रो मृत्यु पश्चातको जीवनको बारेमा पनि यहाँ उल्लेखित गरिएको छ। परमेश्वरको राज्यको समय अवधि चाहिँ फरेभर भन्छ है, एभरलास्टिङ। को कुनै पनि समय नै छैन कि, फरेभर, सदाकालसम्म रहिरहने राज्यको बारेमा चाहिँ अनि यहाँनिर म तपाईँलाई बताउँदैछु। एउटा राज्य भएपछि अनि त्यहाँनिर तपाईँको शासक हुन्छ, त्यहाँनिर एउटा समय अवधि हुन्छ, कतिसम्म अब शासक गर्ने हो। त्यसपछि चाहिँ प्रजा पनि हुन्छ है। अब देशमा प्रजा भन्नाले हामी जनताहरू पनि हुन्छौँ। नेपालमा जसरी हामी जनताहरू छौँ, अनि त्यसरी नै हामी यहाँ पनि परमेश्वरको राज्यको प्रजाहरूको बारेमा म तपाईँलाई बताउनेछु। परमेश्वरको राज्यमा चाहिँ त्यो प्रजाहरू हुन्छ जो चाहिँ परमेश्वरले इच्छा, अर्थात् परमेश्वरले चाहनु भएको, परमेश्वर जे चाहनुहुन्छ अनि त्यही नै गर्न सक्नुहुन्छ। अनि कोही पनि मानिस परमेश्वरको राज्यको प्रजा हुन सकिन्छ। कोही पनि होस्, तपाईँ यो जाति, तपाईँ त्यो जाति, तपाईँ धनी वर्गको, तपाईँ सानो वर्गको, ठुलो वर्गको, तपाईँ के है, परमेश्वरको राज्यमा त्यो चल्दैन। परमेश्वरको राज्य चाहिँ चाहे धनी होस् चाहे गरिब होस्, चाहे अभावमा होस् चाहे खाँचोमा भएका व्यक्तिहरू, सबैलाई परमेश्वरले चाहिँ चाहनुहुन्छ। अनि उहाँले एकै खालको सबैलाई चाहिँ व्यवहार गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले गर्ने शासन चाहिँ यस्तो खालको छ है। परमेश्वरको राज्यको प्रजाहरू, ठुलो शासकहरू परमेश्वरको राज्यको प्रजा हुनु पाएका छैनन्। तर तपाईँ र म मानिसले नचिन्ने, मानिसले नगन्ने, अनि मानिसको नजरमा हामी एकदमै तुच्छ व्यक्ति है। अहिले हामीलाई अब क्रिस्चियनिटी भनेपछि चाहिँ मानिसलाई टाउको दुखेर आइहाल्छ। त्यस्तै व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ चाहना गर्नुभएको छ। मान्छेले तुच्छ ठानेको, अनि हेपिएको, पेलिएको, गन्दै नगनेकोलाई चाहिँ परमेश्वरले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। कतिजनालाई आफ्नो प्रेमिकाले, कतिजनालाई आफ्नो प्रेमीले त्यागेको हुनसक्छ। त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरको राज्यको प्रजा हुने अधिकार त्यस्तो व्यक्तिहरूको लागि पनि छ। धेरै व्यक्तिहरूको लागि यो सबै
संसारमा भएका सम्पूर्ण मानिसहरूको लागि चाहिँ वेलकम छ। हालेलुया। त्यसै गरी म तपाईलाई भन्न चाहन्छु प्रेरित 10 अध्यायको 34 र 35 मा तपाईले हेर्न सक्नुहुन्छ। यदि कसैले पाउनु भयो भने ठ्याक्कै खोलेर मलाई सहायता गर्न सक्नुहुन्छ। यहाँ यस्तो लेखेको छ प्रेरित 10 को 34 र 35 मा, तब पत्रुसले बोल्न थाले, साँच्ची नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामान्य ग्रहण योग्य हुन्छ। आमेन। हालेलुया। वचनमा परमेश्वरले आशिष दिनुभएको, मैले त्यो अघि भनेको होइन है, यो चाहिँ परमेश्वरको वचनले भन्नुभएको कुरा हो। परमेश्वरको राज्यमा चाहिँ परमेश्वरले चाहिँ कसैलाई पनि पक्षपात गर्नुहुन्न। तिमी यो जाति त्यो जाति हो फलाना जाति भनेर चाहिँ तिरस्कार गर्नुहुन्न। आज संसारमा तपाईँले शासकलाई तपाईँले हेर्नुभयो भने चाहिँ यस्तो खालको तपाईँले प्रक्रियाहरू कति देख्नुहुन्छ हुन्छ। तर परमेश्वरको राज्यमा चाहिँ चाहे तपाईँ धनी होस् चाहे गरिब होस्, जस्तो सुकै तपाईँ भए तापनि तपाईँ परमेश्वरको नजरमा ग्रहण योग्य हुन्छ। हालेलुया। अनि परमेश्वरको राज्यमा चाहिँ जसरी संसारमा जसरी एउटा कानुन हुन्छ है, नेपालमा गल्ती गर्यो भने तपाईँलाई ठ्याक्कै जेलमा हाल्ने, त्यहाँनिर तपाईँको संविधानहरू लेखेको हुन्छ। संविधानमा लेखेको कुराहरू विपरीत यदि उजुरी पर्यो भने, यदि मुद्दाहरू लाग्यो भने चाहिँ निश्चय नै त्यो व्यवस्थाबाट उल्लङ्घित भएको छ भने चाहिँ निश्चय नै हामी जेलमा पर्छौँ है। हामीले अब त्यसमा त्यो अनुसार चाहिँ हामीले दण्ड भोग्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ परमेश्वरको राज्यमा चाहिँ कस्तो खालको व्यवस्था छ, कस्तो खालको कानुन छ भन्ने कुरा चाहिँ म अलिकति तपाईँलाई बताउन गइरहेको छु। परमेश्वरको राज्यको कानुन अनि व्यवस्था अनि उहाँको पनि केही आज्ञाहरू छ। अनि परमेश्वरको कानुन र व्यवस्थाले चाहिँ के गर्नुहुने के गर्नु नहुने कामको बारेमा मात्रै बताउँदैन। हेर्नुहोस् है, भने चाहिँ यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन, फलाना गरे भने चाहिँ यति वर्ष जेल भनेर यो लेखिएको छ भन्दाखेरि चाहिँ परमेश्वरको राज्यमा चाहिँ त्यो होइन। परमेश्वरको त्यति मात्र नभइकन, यो नियम कानुन मात्र नभइकन परमेश्वरको राज्यमा चाहिँ हामीलाई उहाँको त्यो कानुनहरूले व्यवस्थाहरूले चाहिँ एउटा नैतिकतावान व्यक्ति बनाउनको लागि मद्दत पुर्याउँदछ। हालेलुया। अनि बाइबलले पनि यसरी भन्दछ, प्रिय तिम्रो परमेश्वरलाई तिम्रो सारा हृदयले, सारा प्राणले, सारा समाजले, सारा शक्तिले प्रेम गर्नु। सबैभन्दा उहाँका राज्यको नयाँ करारमा आएर चाहिँ उहाँको सबैभन्दा उहाँको कानुन र व्यवस्थामा चाहिँ व्यवस्था चाहिँ यही छ कि तिम्रो आफ्नो सारा हृदयले, तिम्रो आफ्नो परमेश्वरलाई सारा समझले, सारा दिमागले है, मैले चाहिँ यसरी नै लेखेको छु, सारा हृदयले, सारा प्राणले, सारा समझले चाहिँ प्रेम गर्नु भनेर उहाँको राज्यको चाहिँ व्यवस्था छ प्रिय। र दोस्रो चाहिँ कानुन चाहिँ यो छ कि तिम्रो आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु भनेर भन्नुभएको छ। तपाईले मत्ती 22 अध्यायको 37 देखि तपाईले 39 मा तपाईले हेर्नुभयो भने यी कुरालाई तपाईले पाउनुहुन्छ। आफ्नो छिमेकी परमेश्वर र छिमेकीहरू प्रतिको प्रेमले यस
राज्यको प्रजालाई अरूको हित हुने काम गर्न प्रेरित गर्दछ। हेर्नुहोस् ल, परमेश्वरको कानुनले चाहिँ आफ्नो छिमेकी र उहाँको राज्य र प्रजाहरूको हितको लागि चाहिँ काम गर्नु हुँदो रहेछ। उहाँको व्यवस्था चाहिँ उहाँको कानुनहरूले चाहिँ यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन अनि भनेर विभिन्न ल मात्रै लाउँदैन कि परमेश्वरको यो जति पनि नियम कानुन व्यवस्थाले चाहिँ हामीलाई एउटा नैतिकतावान एउटा चरित्रवान व्यक्ति बनाउनुमा मद्दत पुर्याउँदछ। हालेलुया। अनि उहाँको राज्यमा चाहिँ जसरी अब शिक्षाहरू हुन्छ है, अब हामी शिक्षाहरू लिन्छौँ त्यस्तै परमेश्वरको राज्यमा पनि एउटा शिक्षा हुन्छ। अनि परमेश्वरको राज्य आफ्नो प्रजाहरूको लागि चाहिँ उच्च स्तर निर्धारण गर्नुका साथै ती स्तर कसरी पालना गर्ने भनेर पनि सिकाउनुहुन्छ। एशिया 48 अध्यायको 17 र 18 हामी हेर्नेछौँ। यदि तपाईँले पाउनु भयो भने झट्टै पढिहाल्न सक्नुहुन्छ, तपाईँलाई मौका छ। एशिया 48 पाउनु भएन भने मैले पाएँ, म तपाईँलाई पढेर सुनाउने छु। लेखेको छ एशिया 48 को 16 र 17 र 18 है, 17 18 हुन्छ। 17 में परम प्रभु तेरा उद्धारक र इस्राएलका परम पवित्र भन्नुहुन्छ, म परम प्रभु तेरा परमेश्वर हुँ, जसले मेरो भाइको निम्ति तलाई सिकाउँछ, जसले त जानुपर्ने बाटोमा तलाई डोर्याउँछ। यदि तैले मेरा आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रका छालो झैँ हुने थियो। हालेलुया। वचनमा हाम्रो एडोलाई परमेश्वरले आशिष दिनुभएको होस्। दुनियाँहरूको लागि पनि हेर्नुहोस् ल, एकदमै परमेश्वरको राज्यको शिक्षा चाहिँ यस्तो छ। तपाईँको परमप्रभु तेरा उद्धारकर्ता र इस्राएलका परम पवित्र भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरा भलाइको निम्ति तँलाई सिकाउँदछ। हाम्रो परमेश्वरले चाहिँ हाम्रो भलाइको निम्ति सिकाउनु हुँदो रहेछ। प्रिय तँलाई दोहोऱ्याउँदछ। परमेश्वरको शिक्षाले चाहिँ हामीलाई कहाँ जानुपर्ने, के हेर्नुपर्ने, के गर्नुपर्ने सबै कुराहरू चाहिँ उहाँले सिकाउनु हुँदो रहेछ। अनि जब हामीले उहाँको आज्ञाहरूलाई ध्यानसँग यदि पालना गर्यौँ भने चाहिँ त्यहाँनिर तलमा तपाईँले 18 मा तपाईँले हेर्नुभयो, यदि तैँले मेरा आज्ञाहरू ध्यानसित पालना गर्यौ भने तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रको छालहरू चाहिँ हुने थियो भनेर बताउँदछ। म त्यही भन्न चाहन्छु कि परमेश्वरको यदि शिक्षालाई यदि हामीले ग्रहण गर्ने हौ भने प्रिय, अनि निश्चय नै हाम्रो भलाइको लागि अनि हामीले पछ्याइरहेको जुन परमेश्वरलाई निश्चय नै हामीले देख्न पनि सक्छौँ, उहाँको प्रेमलाई महसुस पनि गर्न सक्छौँ। हालेलुया। अनि परमेश्वरले उहाँको राज्य जब बनाउनु हुँदाखेरि त्यति मात्र नभइकन अनि यो अब अन्तिम चरणमा छौँ, अनि यहाँ चाहिँ उहाँको उद्देश्यहरू पनि छ फेरि है। कुनै पनि राष्ट्रमा सबै कुरा भयो तर उद्देश्य भएन भने, चाहे मानिसको जीवनमा होस् चाहे जुनसुकै व्यक्तिको जीवनमा भएको उद्देश्य बिना चाहिँ कुनै पनि कामहरू सक्सेस हुन सक्दैन। त्यस्तै चाहिँ परमेश्वरको राज्यमा पनि त्यो एउटा उद्देश्यहरू छ। सो कुरा म तपाईँलाई अलिकति पढेर सुनाउनेछु। परमेश्वरको राज्यले प्रजाहरूको सम्पत्ति खर्च गर्न लगाएर आफ्नो शासकहरूलाई धनी बनाउँदैन, बरु
यसले परमेश्वरको इच्छा पूरा गर्छ, जसमा उहाँलाई माया गर्नेहरू नयाँ संसार सधैँभरि बाँच्ने प्रतिज्ञा पनि गर्छ। तपाईँले एशिया 35 अध्यायको 1:5 छ। एशिया 1:5 छ। एशिया 35 अध्यायको 1:5 मा यसरी लेखिएको छ, मरुभूमि र निर्जल भूमि हर्षित हुनेछ, उजाड स्थान रमाउनेछ र फुल्नेछ, केशर झैँ त्यो फुलेर पक्रिनेछ, त्यो अत्यन्त प्रफुल्लित हुनेछ र हर्षले गाउँदै रमाहट गर्नेछ। लेबनानको गौरव कर्मेल र सामोनको शोभा त्यसलाई दिइनेछ, तिनीहरूले परमप्रभुको महिमा र हाम्रा परमेश्वरको ऐश्वर्य देख्नेछ। 5 मा यसरी लेखिएको छ, तर अन्धाहरूका आँखा खोलिनेछन् र बहिराहरूका कान गाडिनेछन्, क्षमा तब लङ्गडाहरू मृगा झैँ उफ्रिनेछ र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ, उजाड स्थानमा पानी फुटेर निस्किनेछ र मरुभूमिमा खोलाहरू बग्नेछ। हालेलुया। परमेश्वरको उद्देश्य चाहिँ त्यही छ कि परमेश्वरको उद्देश्य चाहिँ परमेश्वरको राज्यको जति पनि प्रजाहरूको सम्पत्ति खर्च गर्नका लागि अनि जति पनि प्रजाहरूको सम्पत्ति खर्च गरेर अनि जति पनि अनि आफू शासक चाहिँ धनी हुने सोच चाहिँ परमेश्वरको छैन। तर परमेश्वरको राज्यमा चाहिँ एउटै मात्र उद्देश्य छ कि तपाईँले यहाँनिर अघि तपाईँले हेरिसक्नु भएको छ, जति पनि शासक जति पनि प्रजाहरू छन् उनीहरू चाहिँ फल्दै फुल्दै वृद्धि हुनको लागि जति पनि तपाईँको 5 अध्यायमा तपाईँले अन्धाहरूले देख्नुपर्ने अनि जति पनि बहिराहरूले सुन्नुपर्ने, लङ्गडाहरू मृगा चाहिँ उफ्रिनु पर्ने अनि गुङ्गोहरूको जिब्रोले स्तुति गर्नुहुने भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि उहाँले उद्देश्य गर्नुभएको छ मानिसको भलाइको लागि उहाँ काम गर्न चाहनुहुन्छ है। हाम्रो परमेश्वर चाहिँ हाम्रो परमेश्वरको राज्यमा जुन शासक हुनुहुन्छ उहाँले शासन गर्नुहुँदाखेरि प्रिय यस्तो खालको शासन गर्न चाहनुहुन्छ कि आज हामीले बुझेका छौँ कि हामी जति पनि प्रजाहरू छौँ, जति पनि प्रजा भन्नाले चाहिँ आज हामी जति पनि प्रभुका छोराछोरीहरू छन्, हामी प्रभुलाई विश्वास गरेका छौँ उहाँको राज्यमा। अनि तपाईँले त्यहाँनिर मत्तीको पुस्तक तपाईँले 6 अध्यायको तपाईँले 10 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर अध्यायको 10 पदमा हेर्नुभयो भने पढेर सुनाउनेछु। अन्य धार्मिकताको निम्ति तताइने, किनभने स्वर्गको राज्य तिनीहरूको हुनेछ। हेर्नुहोस् है, जति पनि अहिले तपाईँको जीवनमा समस्या आएको छ, जति पनि तपाईँको जीवनमा दुःख पीडाहरू, अहिले पेन्डेमिकको समय छ, धेरै कष्टहरू तपाईँले भोगिरहनु भएको छ, परमेश्वरले देखिरहनु भएको छ। अनि यो अवस्थामा चाहिँ यदि तपाईँले यी परमेश्वरको उद्देश्यहरूलाई तपाईँले यदि बुझिराख्नु भएको छ, यदि परमेश्वरको तपाईँले शिक्षालाई तपाईँले ध्यान गरेर राख्नु भएको छ, यदि परमेश्वरको कानुन व्यवस्थालाई तपाईँले समाधि राख्नु भएको छ, अनि जति पनि शासकले आफ्नो प्रजालाई गर्नुपर्ने जति पनि कामहरू छ अनि उहाँको समय अवधि कतिसम्म छ भन्ने कुरा यदि तपाईँले पक्रेर राख्नु भएको छ भने प्रिय निश्चय नै यो मत्ती 6 अध्यायको 10 पद भनेको जस्तै उहाँको धार्मिकताको निम्ति हामी तिर्खाउने र भोकाउनेहरूको लागि चाहिँ स्वर्गको राज्य चाहिँ तिनीहरूकै हो, परमेश्वरको राज्य चाहिँ तिनीहरूकै लागि हो भनेर भन्दछ है। एकदमै
परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस् कि परमेश्वरको राज्यमा तपाईँ म अनि हामी सबैजना प्रवेश गर्नुपर्नेछ। अनि त्यसको लागि चाहिँ तपाईँ र मैले जति पनि यहाँनिर कानुनहरू छ, व्यवस्थाहरू छ, परमेश्वरको उद्देश्य छ, यी सबै कुरालाई बुझ्न आवश्यकता छ। अनि तपाईँले अध्ययन गरिरहनु भएको छ, तपाईँले प्रार्थना गरिरहनु, उपवास बसिरहनु भएको छ, यी सबै परमेश्वरको राज्यको निम्ति हो। अनि प्रार्थना गर्नुहोला यहाँ सबैजनालाई। जय मसीह। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।